अहिले संसद त अब चलिरहेको छैन, फुल हाउस चलिरहेको छैन, अब समितिहरू चलिरहेका छन्। अहिले हामी अब आगामी संसदलाई चाहिँ अलि नयाँ ढङ्गले हामी ठुलो चुनौतीको सामना गरिरहेका छौँ, हामी ठुलो सङ्कटमा छौँ। यो सङ्कटभित्र अवसर पनि छ। यस्तै ठुला ठुला सङ्कटका बिचबाट नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ चाहिँ सोच, नयाँ दृष्टिकोणको जन्म भएको छ। त्यसकारण यसमा पनि म के भन्छु भने अब यो नयाँ विचार, नयाँ दृष्टिकोणको जन्म हुने कुरा सुनिश्चित छ। तर सवाल के छ त भन्दाखेरि अब त्यो कहाँबाट पैदा हुन्छ? जसले यसलाई बुझ्छन् र असाधारण र कठोर मेहनत गर्छन् तिनीहरूले चाहिँ यो नेगेटिभ भित्रको चाहिँ पोजिटिभ पत्ता लगाउँछन् र आफूलाई चाहिँ अपडेट गर्छन् र अगाडि बढ्छन्। यदि हामीले त्यो गर्न सकेनौँ भने फेरि हामी नराम्रोसित ल्याक बिहान पनि हुन्छौँ, पछाडि पर्छौँ। हामीलाई इतिहासले बजार दिन्छ। इतिहासले पाठ सिक्न चाहिँ अहिले हामीलाई यो परिस्थितिले पाठ सिक्न चाहिँ साइरन बजाइरहेको छ। यदि हामीले पाठ सिक्न सकेनौँ भने यो कुरा पनि त्यत्तिकै निश्चित छ कि इतिहासले हामीलाई चाहिँ नराम्रोसित निर्ममतापूर्वक फालिदिन्छ। त्यसकारण अब तपाईँले सोध्नुभएको छ सङ्घीय संसद, अब सङ्घीय संसदको नेतृत्वको हैसियतले र प्रतिनिधि सभाको सभामुखको हैसियतले र तपाईँले सोधेको सचिवालय त मेरो नेतृत्व अन्तर्गतको कुरा हो। सचिवालय के गर्दैछ त भन्दाखेरि पहिलो कुरा त हामी यही विषयमा छलफल गर्दैछौँ। किनभने सबभन्दा पहिलो त हामी कसरी सोच्छौँ, हाम्रो वे अफ थिङ्किङ, हाम्रो थिङ्किङ स्टाइल कस्तो हुन्छ। जब हामी दिमागमा स्पष्ट हुन्छौँ, हामी यो परिस्थितिको ठिक ढङ्गले चाहिँ विश्लेषण गर्छौँ र संश्लेषण निकाल्छौँ र त्यसरी अगाडि बढ्छौँ। अब यो गर्नका लागि हामी आन्तरिक तयारी अहिले गर्दैछौँ। सबभन्दा पहिला आन्तरिक एकता सुदृढ हुनुपर्छ। तपाईँले सोध्नुभएको छ नि सचिवालय के गर्दैछ भन्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ हामी यो सङ्घीय संसदभित्र आन्तरिक एकतालाई सुदृढ गर्ने कुरातिर छौँ। त्यसका लागि हामी निरन्तर छलफल गरिरहेका छौँ र हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ व्यवस्थापन समिति जो संसदको चाहिँ सबैभन्दा मुख्य र महत्त्वपूर्ण एक प्रकारले भने संसदको क्याबिनेटै हो, त्यसको बैठक पनि हामी बसिरहेका छौँ। सभापतिहरूको बैठक बसियो। अब त्यसमा अलिक विहङ्गम विस्तृत छलफल गर्न अलि यही परिस्थितिको कारणले सकिएको छैन। र अर्को कुरा चाहिँ योजना बनाएर लागू गर्न नसकिएको कुरा चाहिँ के छ त भन्दाखेरि सबै प्रदेशका सभामुखहरू, उपसभामुखहरूको फेरि भर्चुअलको कुरा पनि हामीले सोचेको हो। तर भर्चुअल भन्दा नि एकचोटि चाहिँ भनौँ न सशरीर नै उपस्थित भएर सबैले चाहिँ एकअर्काका नजरमा नजर जुदाएर चाहिँ अलिकति जीवन्त सजीव बहस गर्ने चाहिँ मेरो इच्छा। तर त्यो चाहिँ अब सबैको मिल्नु पर्यो। साथै एउटा प्रदेशका चाहिँ अब के भइरहेको छ भने कहीँ त त्यहाँ सभामुख, उपसभामुख, खास गरी उपसभामुखलाई पनि चाहिँ यो चाहिँ कोरोनाले चाहिँ भेट्यो, अहिले त निको भइसक्यो भन्ने भयो। यस्तै समस्या अहिले म सोचिरहेको थिएँ यो दसैँ अगाडि गरौँ भनेर। फेरि कुनै प्रदेशमा चाहिँ सभा सञ्चालन गर्ने भनेर आइरहेको छ। एउटा मात्रै छुट्यो भने पनि त्यहाँ चाहिँ पूर्णता हुँदैन। त्यसकारण म सोचिरहेको छु कि अब नहुनुभन्दा समथिङ इज बेटर देन नथिङ भने जस्तै नहुनुभन्दा भर्चुअलै मात्रै अहिले गरेर चाहिँ सुरुवात गर्ने हो कि मेरो त्यसभित्रको कुरा के हो त भन्नुहुन्छ भनेदेखि अब उहाँहरूले त साँच्चै भनौँ भने म सभामुखमा आउनुभन्दा पहिला नै देखि चाहिँ सभामुख भएर चाहिँ कार्य सञ्चालन गरिराख्नु भएको छ। उहाँहरू हामीभन्दा पनि बढी जनताका बिचमा हुनुहुन्छ, दूरदराजमा पनि उहाँहरू हुनुहुन्छ होइन, मध्यम खालका सहरहरूमा पनि हुन्छ। ती देशभरिका अनुभवहरूलाई केन्द्रित गर्ने, उहाँहरूको अनुभवहरूलाई चाहिँ हामीले ग्रहण गर्ने र हामीले गरेका अभ्यासहरूद्वारा चाहिँ उहाँहरूलाई दिशानिर्देश गर्ने। एक प्रकारले भनौँ न अहिले भर्खरै उहाँहरू स्वतन्त्र हुनुहुन्छ, स्वायत्त हुनुपर्छ होइन। सङ्घीय सरकारहरू, सङ्घीय संसदहरू स्वायत्त हुनुपर्छ। तर अब यो केन्द्रीय संसद भनौँ न कुनै रूपमा पञ्चायतकालमा होइन राष्ट्रिय पञ्चायत थियो र पछि भएपछि संसदै भयो। अहिले पनि चाहिँ अलिकति मौलिकतासहित हामी अगाडि बढेका छौँ। त्यस अर्थमा यसको अनुभव छ र यसले चाहिँ फेरि कमसेकम सहयोग गर्नुपर्छ र
एक प्रकारले भनौँ न अभिभावकीय भूमिका चाहिँ यसले खेल्न पर्ने हुन्छ र त्यो अभिभावकीय भूमिका खेल्ने दायित्व बोधसँगै जिम्मेवारी बोधसँगै त्यो गम्भीरतासँगै चाहिँ फेरि हामीले चाहिँ एउटा अध्ययन पनि गरिरहेका छौँ। कोरोनाको कहरमा अझै पनि हामी छौँ। एउटा तितो यथार्थ जस्तो कोरोनासँग हामी सबै लडेका हौँ, यद्यपि हाम्रा केही नैसर्गिक कामहरू छन्। कोरोनासँग सरकार लडेको छ, हामी व्यक्ति लडेका छौँ, सिङ्गो संसद पनि लडेको छ। तर त्यो कोरोनासँग सम्बन्धित रहेर सरकारले काम गरेका अर्थात् सरकारले काम गर्न सक्ने अर्थात् सरकारलाई नै सघाउ हुन सक्ने गरी अहिलेसम्म संसदभित्र कुनै विशेष समिति बनेको छैन। यो यथार्थता हो। जुन समिति बनाएर हामीले कामको निगरानी अनुगमन र सरकारलाई सहयोग गर्न सक्छौँ, त्यो चाहिँ किन हुन सकेन? होइन, अहिले जो समितिहरू छन् नि, अब समितिहरूलाई चाहिँ हामीले अलि सक्रिय र प्रभावकारी बनाउन सक्यौँ भने त्यो पर्याप्त हुन्छ। जस्तो उदाहरणको लागि यो स्वास्थ्य शिक्षा समितिको सभापति लगायत सदस्यहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ यो भ्यालीमा चाहिँ हामीले अनुगमन गऱ्यौँ, वीर हस्पिटलमा अनुगमन गऱ्यौँ, अरू अस्पतालहरूमा चाहिँ अनुगमन गऱ्यौँ र सरकारलाई सुझाव दियौँ। सरकारले त्यो अनुसार चाहिँ अलिकति सुधार पनि गरेको छ। अब भ्यालीमा चाहिँ हाम्रो अनुगमन सिद्धियो, हामी बाहिर पनि जान चाहन्छौँ। मैले चाहिँ केही समयलाई यो चाहिँ निकै जोखिमपूर्ण जस्तो लागेको हुनाले, सरकारले नै निषेधाज्ञा गरेको हुनाले मैले पनि केही समयलाई के भनेको थिएँ, अब बाहिर जाने स्थगत भ्रमणमा जाने कुरा चाहिँ केही समय रोकौँ, अर्को आदेश नभएसम्मलाई भनेको थिएँ। अहिले चाहिँ मैले 5 गतेदेखि चाहिँ अब कमसेकम सबैले जानुपर्छ भन्ने त छैन। शिक्षा र स्वास्थ्य समिति होइन, त्यो चाहिँ उपसमिति पनि बनेको रहेछ, त्यसले अनुगमन पनि गर्दै गरेको रहेछ। त्यो समितिलाई चाहिँ अब उहाँहरूले अनुगमन गर्न चाहनुहुन्छ भने त्यो गर्न अब अनुमति दिनुपर्छ, उहाँहरूलाई चाहिँ वातावरण बनाइदिनुपर्छ भनेर पनि भनिएको छ। अरू सभापतिजीहरूलाई पनि चाहिँ तपाईँहरूले चाहिँ सुरक्षा मापदण्डलाई ख्याल राखेर अब फेरि यो कुरा पनि तपाईँ हामीलाई राम्रोसित थाहा छ कि समितिका सभापतिहरूलाई यो समितिका बैठक सञ्चालन गर्ने कुरामा त्यहाँ निर्णय र निष्कर्षमा पुग्नका लागि जति सभामुखलाई अधिकार छ नि फुल सदन चलाउने, त्यति नै अधिकार छ। त्यसकारण तपाईँहरू अब यो चाहिँ अब छलफल गर्ने, अनुगमन गर्ने, निर्देशन दिने कुराहरूमा चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ अब चाहिँ सभामुखको चाहिँ सहयोगको आवश्यकता देख्नुहुन्छ भने छलफल गरौँ भनिएको छ। र त्यसै सम्बन्धमा नै तपाईँले जुन कुरा उठाउनु भएको छ, केही मान्य सदस्यहरू चाहिँ मलाई ध्यानाकर्षण पत्र लिएर पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ खास गरी 2टा कुरा तपाईँले भने जस्तै अनुगमन समिति र त्यसपछि चाहिँ यो निर्वाचन क्षेत्र विकास कोषलाई चाहिँ कोरोनामा खर्च गर्न चाहिँ व्यवस्था मिलाइयोस् भन्ने खालको मुख्य कुरा त्यो भयो। 5वटा बुँदामा थिए, मुख्य ती नै थिए। अब मैले चाहिँ उहाँहरूलाई नै भनेको थियो र अहिले मैले त्यसको परामर्श पनि गर्दैछु कि मैले चाहिँ अब आवश्यकता अनुसार चाहिँ कार्यव्यवस्था परामर्श समिति हुनसक्छ, मुख्य सचेतक प्रमुख सचेतकहरू छ, म जो छलफल गर्दै पनि छु। त्यस्तै आवश्यकता पर्दाखेरि चाहिँ राष्ट्रिय पार्टीका अध्यक्ष प्रधानमन्त्रीज्यूसित छलफल गरेर यो कुरामा चाहिँ तपाईँहरूको जुन चाहिँ ध्यानाकर्षण छ उहाँहरूसित समन्वय गरेर के आवश्यक हुन्छ त्यसमा गर्छु भन्ने कुरा पनि मैले उहाँहरूसित गरेको थिएँ। त्यसको साथसाथै अहिले मलाई के लाग्छ भने यी समितिहरू चाहिँ सक्रिय र अब विषय केन्द्रित भएर छलफल गरेर लाग्ने हो भने अनुगमन गर्ने र सरकारलाई सहयोग गर्ने, घचघच्याउने, उत्तरदायी बनाउने कुरामा त्यति धेरै कमी त छैन। तर हिजो भर्खर विकास तथा प्रविधि समितिको बैठक बसेको थियो, मैले दृष्टान्तका लागि मात्र त्यो समितिको बैठकमा मुख्य विषय चाहिँ यस समितिले अहिलेसम्म सरकार र तत्त्व निकायलाई दिएको निर्देशनको कार्यान्वयनको सम्बन्धमा भनेर विषय तोकेर बैठक बसेको थियो। बैठकमा बोल्ने अधिकांश मान्यज्यूहरूले हामीले दिएको निर्देशन सरकारले पालना गरेन भन्ने नै थियो। त्यो समाचार हामीले पनि बनायौँ। मैले यो प्रसङ्ग किन जोडेको भने समितिले गर्ने निर्णयहरूबारे हेड अफ द पार्लियामेन्टले एक्नोलेज नगर्दा हेड अफ द पार्लियामेन्टले हेड अफ द गभर्मेन्टसँग चाहिँ यो बारेमा
सल्लाह नगर्दा छलफल नगर्दा समन्वय नगर्दाखेरि चाहिँ निष्प्रभावी भएको भन्ने विश्लेषण हुन थालेको छ। यस अर्थमा मैले एउटा प्रश्न राखेँ, हेड अफ द पार्लियामेन्टले हेड अफ द गभर्मेन्टसँग अहिले यो बिचमा यो कोरोनाको कहरको बिचमा कतिपटक भेट गर्नुभयो? अब यस विषयमा भेट भयो कि भएन? अब यो असाधारण व्यस्तताको बेला त छ यो होइन। वास्तवमा मेरो सशरीरै भेट भएको त एकपल्ट मात्रै हो प्रधानमन्त्रीज्यूसित मैले चाहिँ खास गरी यो कोभिड-19 को लगायत बाढी पहिरो होइन प्राकृतिक प्रकोपको विषयमा चाहिँ अलि विस्तृतै छलफल गरेको थिएँ र तपाईले भन्नुभयो जस्तै अलिकति निकै मेहनत गरेर समितिहरूले निकै मेहनत गरेर छलफल गरेर चाहिँ प्रतिवेदन बनाउनु भएको छ, निर्देशनहरू दिनुभएको छ। त्यो निर्देशनलाई जुन गम्भीरतापूर्वक आत्मसात गर्नु पर्थ्यो हरेक मन्त्रालयले र मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीजीहरूले त्यसमा चाहिँ अलिकति प्राथमिकतामा नपरेको हो कि, किनभने तपाईँले ठिकै भन्नुभयो। बरु अब अहिले पूर्ण सदन त छैन, पूर्ण सदन भए पनि पूर्ण सदनमा चाहिँ अलिकति राष्ट्रिय रूपमा चाहिँ जनताका आवाजहरू चाहिँ अलिकति गुन्जन हुने हो होइन। तर एकदम चाहिँ मिहिन पाराले छलफल गरेर ठोस मूर्त रूपमा निर्देशन दिने त समितिले हो। समितिका बैठकहरूमा चाहिँ त्यहाँ चाहिँ जति पनि समय उपलब्ध पनि हुन्छ, बरु समितिका बैठकहरूमा सबै सरकारहरूसित छलफल गरेर लामो एउटा छलफलका बिचबाट चाहिँ फुल सदनमा त के गर्ने हो भने ल र त्यहाँ त पास गर्ने मात्रै हो होइन। त्यसले चाहिँ एक प्रकारले भन्ने भने चाहिँ त्यो निर्णयको स्वामित्व लिने हो। धेरै ठोस मूर्त रूपमा काम गर्ने त समितिहरूले हो। र तपाईँले ठिकै भन्नुभयो, यो जो जनताको तहबाट कुरा उठिरहेको छ अहिले मलाई मान्य सदस्यहरूले पनि घोषगराइराख्नु भएको छ, बुद्धिजीवीहरूले पनि संसदको प्रभावकारिताको बारेमा प्रश्न उठाइराख्नु भएको छ। त्यही अनुसार चाहिँ अहिले तत्कालै पनि पहिलो एक भेटमा मैले विस्तृत विहङ्गम छलफल गरेँ। अहिले पनि मैले प्रधानमन्त्रीज्यूसित समय मागिरहेको छु। सम्भवतः आजभोलि मलाई समय मिल्छ होला र अहिले तपाईँको प्रश्नले पनि मलाई अब त्यो छलफल गर्नका लागि एउटा उत्प्रेरणा दिएकै नै छ होइन। मैले चाहिँ मेरो तर्फबाट समन्वय गर्ने अनि त्यसपछि गएर चाहिँ छलफल गर्ने, ध्यानाकर्षण गर्ने र समितिमा देखा परेका समस्याहरूमा उहाँहरूलाई सभापतिहरूलाई सहयोग गर्ने कुरामा मैले त्यो मेरो जिम्मेदारीलाई चाहिँ राम्रोसित बोध गरेको छु र पहल कदमी लिन प्रयत्न गरेको छु। म यसको अब अर्को पाटोमा एउटा प्रश्न राख्छु सम्माननीय, जस्तो संसदले कानुन निर्माण गर्छ। हजुर, भनिन्छ हाम्रो अभ्यास परम्परा र संविधान अनुसार हेर्ने हो भने हामीले कार्यकारी अधिकार मात्र प्रयोग गर्दैनौँ, त्योदेखि बाहेक सम्पूर्ण अधिकार हामीले प्रयोग गर्छौँ। यसरी हेर्दाखेरि संसदबाट प्रतिपादित कानुनहरूको कार्यान्वयनको अवस्था अर्थात् ती कानुन अन्तर्गत बनेका नियम नियमावली नीतिहरूको अवस्थाका बारेमा कतिको जानकार हुनुहुन्छ? किनभने संसद बाहिर कानुन कार्यान्वयन नहुँदाखेरि जनताले दुःख पाएका कुराहरू बाहिर आएका छन्। यही कोरोनाको कहरमा पनि हामीले बनाएको कानुन एकातिर सरकारले अर्को समिति गठन गरेर कोरोनासँग लड्ने अस्त्र प्रयोग गर्यो, यसबारे म जवाफ माग्दिनँ। तर कानुन कार्यान्वयनको अवस्थामा हामीले दृष्टिगोचर गरेको छ कि छैन? तपाईँले ठिकै भन्नुभयो। अहिले यो प्रश्न यस अर्थमा पनि यो सान्दर्भिक र धेरै महत्त्वपूर्ण छ। हामी अहिले आज चाहिँ 8 गतेमा छौँ, 3 गते मात्रै चाहिँ हामीले संविधान दिवस मनायौँ भनेपछि यो अहिले असाध्यै सान्दर्भिक प्रश्न छ। सबभन्दा पहिलो कुरा त संविधान जो हामीले चाहिँ हाम्रो परिस्थितिमा होइन हामीले अलि राम्रो संविधानै बनाएका छौँ। राम्रो यस अर्थमा कि हामीले लोकतान्त्रिक का बहुआयामिक पक्षलाई समेट्न पनि प्रयत्न गरेका छौँ र लोकतान्त्रिक नयाँ लोकतान्त्रिक मूल्य मान्यता जो विकास भएका छन् त्यसलाई नै समेट्न हामीले कोसिस गरेर संविधान निर्माण गरेका छौँ। त्यसको प्रभावकारी कार्यान्वयन
गर्ने कुरामा पनि चाहिँ अलि गम्भीरतापूर्वक ध्यान गएको छैन पार्टीहरूको पनि र सरकारले पनि अझ त्यसलाई कार्यान्वयन गर्नका लागि गम्भीर हुनुपर्छ भनेर जो उठिरहेको छ त्यो कुरातिर पनि चाहिँ हाम्रो ध्यान जानुपर्छ। नम्बर 1 अब संविधान भने त देशको मूल कानुन हो। अब त्यसै गरी चाहिँ अरू संसदबाट पास भएका ऐनहरू हैन अब सबै नियमावलीहरू सबै चाहिँ कानुन कार्यान्वयनको सन्दर्भमा पनि अब ध्यान दिनुपर्छ। हामी अहिले अलि बेसी चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्ने र यो चाहिँ सुशासनको क्षेत्रमा चाहिँ एउटा कमसेकम सुरुवात हुँदैछ है भन्ने जनताले अनुभव गर्ने गरी चाहिँ के हुनसक्छ भनेर पनि लागेका छौँ। तपाईँले भने जस्तै फेरि कानुन त कार्यान्वयन गर्न बनाउने हो हैन, त्यो त कुनै चाहिँ प्रवचन दिन मात्रै त होइन, मान्छेलाई देखाउनलाई मात्रै त होइन। कानुनले चाहिँ कार्यान्वयन भएर सबैले न्यायको अनुभूति पाउनु पर्यो हैन। त्यो कानुन चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ उत्प्रेरित पनि गर्नु पर्यो। एक प्रकारले भन्यो भने देशको सर्वोच्च जनप्रतिनिधि संस्था भएको हुनाले त्यहाँ चाहिँ अलिकति चाहिँ ध्यानाकर्षण पनि गर्नु पर्यो। त्यो दिशातर्फ हुन त अब धेरै त्यो दिशातर्फ अनुगमन गर्ने मौका त मिलेको छैन, तर त्यो सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै त्यो हो जस्तो लाग्छ मलाई। कानुन बनाउने कुरा पनि महत्त्वपूर्ण हो, बनिसकेका कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयन जसले मात्रै त्यो कानुन बनेको कुराको सार्थकता पाउँछ, नत्र भने कानुन बनाएको कुनै अर्थ हुँदैन। हामीले भन्न त भन्छौँ मौलिक अधिकारका चाहिँ 16वटा कानुनहरू हामीले चाहिँ समयभित्रै बनायौँ हैन। अरू सङ्घ प्रदेश र चाहिँ स्थानीय सरकारका बिचको चाहिँ एउटा समन्वय विधेयक पनि बनायौँ आदि भन्छौँ। त्यसको कति प्रभावकारी कार्यान्वयन भयो, त्यो भयो कि भएन भनेर चाहिँ अलिकति चाहिँ अनुगमन गर्ने काम पनि देशका चाहिँ जनप्रतिनिधिहरूको हो। त्यो दिशातर्फ चाहिँ अलिकति ध्यान कम गएको कुरा छ। र अब यी जति विषयमा हामीले छलफल गऱ्यौँ यी चाहिँ एक एक गरी अब कुन चाहिँ प्रधान कुन गौण नभइकन यिनीहरूलाई चाहिँ समानान्तर ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सोच हाम्रो बनिरहेको छ। जस्तो अन्तर समिति समन्वय चाहिँ पछिल्लो अवस्थामा अलिकति खलबलियो कि भन्ने हामीलाई पनि एक पत्रकारको आँखाले हेर्दाखेरि देखिएको छ। केही महिना अगाडि कारागार सम्बन्धी एउटा विषय आउँदाखेरि कानुन समितिले र राज्य व्यवस्था समितिले छुट्टा छुट्टै छलफल गरे र अहिले पनि त्यो छलफलमै छ, त्यसले केही मुद्दाहरू पाएको छैन। आज पनि एउटा विषयमा दुईटा समितिले अलग अलग छलफल गरिरहेका थिए। योभन्दा अगाडिका दृष्टान्तहरूमा पनि यस्तो हुने गरेको छ। यो अन्तर समिति समन्वयको जुन जुइनाहरू थिए, पसिने जुइनाहरू, ती कतै खुस्किएका, अर्थात् हाम्रा समितिका सभापतिहरूले विषयको गाम्भीर्यतालाई अथवा गहनतालाई नजरअन्दाज गरेको, अर्थात् हाम्रो सचिवालयले सबै समितिहरूसँग समन्वय गरेर सन्दर्भहरू नदिएका कारणको यस्तो हुन गएको हाम्रो आकलन हो। यस आधारमा म हजुरलाई सोध्न चाहन्छु, यो समन्वयको कमीका कारणले उत्पन्न हुने परिस्थिति अर्थात् त्यसको निर्देशन अर्थात् कार्यान्वयनमा हुने फितलोको जिम्मा कसले लिने? अब अन्तिममा त यो यसको नैतिक जिम्मेवारी त सङ्घीय संसदको नेतृत्वको हैसियतले र प्रतिनिधि सभाको सभामुखको हैसियतले मेरै हो त्यो जिम्मेवारी। र अब यस सन्दर्भमा चाहिँ मैले सभामुखको जिम्मेवारी लिइसकेपछि एउटा प्रतिवेदन आएको रहेछ। त्यो प्रतिवेदन चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने हैन, स्वार्थ द्वन्द्वको व्यवस्थापन भन्ने शीर्षकमा थियो र मैले चाहिँ त्यो अध्ययन गरेर अब यस सम्बन्धमा छलफल चलाउँछु भनेर के सोध्दै थिएँ। अब यो कोरोनाको कारणले त्यो छलफल गर्न सम्भव भएन, बिल्कुलै सम्भव भएन। र एउटा त्यो, दोस्रो चाहिँ तपाईँले भने जस्तै यो क्षेत्राधिकारको प्रश्नमा पनि चाहिँ अलिकति अन्तर्विरोध छ हैन। दुईटा समितिका सभापतिजीहरूसित त मैले छलफल गरेँ
खास गरी यो सार्वजनिक लेखा समिति र कृषि समिति हैन त्यो वैज्ञानिक वन व्यवस्थापन समिति सम्बन्धी चाहिँ अध्ययनको सम्बन्धमा अब खर्चको चाहिँ अनुगमन त हामीले गर्ने हो, त्यहाँदेखि बाहेक होइन भन्ने लेखा समितिको भयो र उता चाहिँ फेरि कार्यक्षेत्र नै कृषि समितिको नै पर्ने भयो। अब यो चाहिँ छुट्टा छुट्टै भन्दा पनि अलिकति सभापतिहरूको बिचको छलफलले नै अब यसलाई चाहिँ निर्देशन अब दिशानिर्देशले मात्रै पुग्ने होइन कि वास्तवमा सभापतिहरूकै बैठकलाई अलि जीवन्त ढङ्गले चाहिँ अलि खुलासित स्पष्ट छलफल गरेर एउटा संश्लेषण गरेर अनि त्यो संश्लेषणमा सबै प्रतिबद्ध हुने गरी यसको समाधान गर्नुपर्छ भन्ने लागिरहेको छ। अहिले छुट्टा छुट्टै त सभापतिजीहरूसित मेरो छलफल भइरहेको छ र समन्वयमा अलिकति प्रश्नहरू उठेको छ, मिडियाहरूमा पनि प्रश्न उठेको छ, छापाहरूमा पनि प्रश्न उठेको छ। त्यो प्रश्न प्रति मेरो चाहिँ ध्यान आकर्षण भएको छ, राम्रैसित ध्यान आकर्षण छ र त्यो कहाँ कहाँ समस्या छन् भन्ने कुरा त पहिचान भएको छ। त्यसको समाधानका लागि चाहिँ अब सबभन्दा राम्रो विधि त जहाँ समस्या त्यहाँ छलफल होइन, छलफलबाटै निष्कर्ष निकाल्नुपर्छ। अब नेतृत्वले चाहिँ आदेश दिने निर्देशन गर्ने मात्रै कुरा होइन, छलफल भइसकेपछि एका दुई चाहिँ फेरि कतै चाहिँ उल्लङ्घन भएछ भने चाहिँ त्यहाँ निर्देशनको कुरा पनि आउने हुन्छ। समन्वयलाई अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा हो बोध मलाई छ। यो बिचमा सरकारलाई संसदप्रति कतिको जवाफदेही पाउनु? अब अहिले समयको प्रतिकूलता सँगसँगै चाहिँ मैले जति यो सदनलाई सञ्चालन गर्ने नेतृत्व गरेँ नि, त्यो नेतृत्व गरेको हिसाबमा चाहिँ अब जस्तो अब खास गरी यो अहिले भर्खरकै कुराकानी गर्दा, अगाडिको कुरा छोडौँ, भर्खरकै कुराकानी गर्दाखेरि पहिला चाहिँ यो प्री बजेट नीति तथा कार्यक्रम अनि प्री बजेटको छलफल हुने भएको रहेछ अघिल्लो साल। अब मलाई चाहिँ त्यो अलि उल्टो जस्तो लाग्यो। किन उल्टो जस्तो लाग्यो त भन्दाखेरि प्री बजेट छलफल गरिसकेपछि देशभरिबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूले होइन आफ्ना भनाइहरू राखिसकेपछि ती भनाइ त जनताका हुन्छन्, उहाँहरू त जनताका बिचबाट आउनुहुन्छ। अनि त्यसले चाहिँ नीति तथा कार्यक्रम बनाउँदाखेरि पनि त्यो बढी वैज्ञानिक वस्तुवादी र जनताका इच्छा आकाङ्क्षा भावना समेटिने भएको हुनाले त्यसलाई चाहिँ हामीले पहिला प्री बजेटको छलफल, त्यसपछि नीति तथा कार्यक्रमको छलफल, त्यसपछि बजेटको छलफल गरियो एक। अब दोस्रो कुरा, अब हामीले यो बिचमा चाहिँ धेरै ऐतिहासिक र दूरगामी महत्त्वका कुराहरू पनि गऱ्यौँ। अब जस्तो भनौँ त्यो सन्दर्भमा संविधान संशोधन गऱ्यौँ, जो चाहिँ अनुसूचीमा चाहिँ हाम्रो संविधान नयाँ नक्सा जारी भएसँगै त्यो संविधानलाई संशोधन पनि गऱ्यौँ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण, त्यसका माध्यमबाट अभूतपूर्व राष्ट्रिय एकताको प्रदर्शन पनि भयो। एक प्रकारले भन्ने हो भने संविधानलाई अझ परिपूर्ण, अझ समृद्ध बनाउनु त पर्छ। त्यसले चाहिँ एउटा संविधानको स्वीकार्यताको चाहिँ एउटा नयाँ चाहिँ भनौँ न सन्देश पनि गएको छ, त्यो बहुआयामिक सन्देश छ। यसै बिचमा चाहिँ फेरि हामीले चाहिँ यो चाहिँ देशमा घटेका घटनाहरूको सम्बन्धमा, खास गरी यो रुकुम घटना होइन, जहाँ चाहिँ निकै होनहार युवाहरू 6 जना युवाहरू चाहिँ हामीले गुमाएका छौँ होइन। त्यसको सम्बन्धमा चाहिँ एउटा ठुलै समुदाय होइन, दलित समुदाय धेरै उद्वेलित पनि भएको थियो। त्यसको सम्बन्धमा पनि हामीले समिति बनाएर अहिले सरकारले चाहिँ मृतकहरूलाई 10 लाख दिने, सबै चाहिँ घाइतेहरूलाई उपचार गर्ने प्रबन्ध पनि गरिसकेको छ। यसरी चाहिँ हामीले बिस्तारै होइन छलफल संवादका माध्यमद्वारा अलिकति छलफलको वातावरण बनाउनुपर्छ। र जति छलफल गरियो, मलाई के लाग्छ त भन्दाखेरि यो संसद भने त लोकतन्त्रको आत्मा हो होइन। त्यो आत्मा भन्नुको अर्थ, संसदलाई चाहिँ आत्मा भन्नुको अर्थ के हो त भन्दाखेरि त्यहाँ चाहिँ छलफल गर्ने। अब सत्ता पक्षले पनि चाहिँ अब आफ्ना सबल पक्षहरूको चाहिँ जोरदार रूपमा चाहिँ व्याख्या विश्लेषण गर्ने, जनताको चाहिँ
भावना विश्वास जित्न प्रयत्न गर्ने कुरा भयो। आफ्ना नीति कार्यक्रम होइन योजनाहरू मार्फत प्रतिपक्षले पनि आफ्ना विचारद्वारा आफ्ना चाहिँ जनताका आवाजद्वारा चाहिँ आफूतिर आकर्षित गर्ने कुरा हुन्छ। त्यसकारण त्यो वातावरण बनाउनका लागि चाहिँ मैले भरमग्दुर प्रयत्न गरेको छु। तपाईँको यो प्रश्नको उत्तर दिने क्रममा मलाई चाहिँ के आत्मविश्वास बढेको छ भने सबै राजनीतिक पार्टीसित चाहिँ राम्रोसित छलफल गर्दै गइयो भने संसदलाई जीवन्त गतिशील र चलायमान बनाउन सकिन्छ र सदन भनेको चाहिँ त्यो चाहिँ बनाउन ठुलो ठुलो स्वरमा चाहिँ बहस गर्ने अर्थात् चाहिँ अलिकति चर्को दबाब दिने मात्रै कुरा नभएर चाहिँ त्यहाँ चाहिँ रचनात्मक खालको सृजनात्मक खालको होइन जनताका आवाजहरूलाई चाहिँ सभ्य होइन सुसंस्कृत ढङ्गले चाहिँ प्रस्तुत गर्ने थलो हो भन्ने भएपछि मलाई लाग्छ त्यस्तो गर्न सकियो भने लोकतन्त्रलाई पनि चाहिँ हामी चाहिँ व्यवस्थित गर्न सक्छौँ। किनभने हाम्रो लोकतन्त्र भनेको त अझै टुकुटुकु हिँड्दैछ नि। त्यो चाहिँ राम्रोसित चाहिँ अब विकास भइसकेको छैन। त्यसलाई चाहिँ अझ हुर्काउनका लागि चाहिँ हामीले असाधारण रूपले मेहनत गर्नुपर्छ। मलाई लाग्छ सबभन्दा बढी मेहनत त मैले गर्नुपर्छ। किनभने अहिले वर्तमानमा चाहिँ म सङ्घीय संसदको नेतृत्वमा छु। त्यसका साथसाथै सबैले राष्ट्रका सबै चाहिँ प्रमुखहरू अझ कार्यकारी नेतृत्वको हैसियतले प्रधानमन्त्रीज्यूले होइन सरकारले सबैले यसो भयो भने मलाई के लाग्छ भने जति छलफलको वातावरण राम्रो बनाउन सकियो त्यति चाहिँ फाइदा हुन्छ। सरकारलाई पनि फाइदा हुन्छ, प्रतिपक्षलाई पनि फाइदा हुन्छ, सबै पार्टीहरूलाई फाइदा हुन्छ र अन्तिममा लोकतन्त्रको विकास विस्तारमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्न जान्छ। त्यसो भयो भने अनि एउटा सिस्टम बस्छ। सिस्टम बसेपछि त अनि भोलि हामीले जो अहिले चाहिँ यो बिहोरिरहेका छौँ नि उतार चढावहरू होइन कतिपय सन्दर्भमा अराजकताहरू छन्। यी सबै कुराबाट चाहिँ हामीले मुक्ति पाउँछौँ। मुक्ति पाउने भनेको चाहिँ लोकतन्त्रलाई चाहिँ सबल र सुदृढ गरेर मात्रै हो, अर्को कुनै विकल्प छैन। अन्तिममा म यसरी भनौँ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हो। त्यसैले सबै समस्याको समाधान गर्छ। समय दिनु धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद।